वेलकम ब्याक टु आवर च्यानल। र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ ब्ल्याक बेन प्लस फ्राइड मोमो च्यालेन्ज प्लस एग च्यालेन्ज अनि अन्डा पनि छ हामीसँग। अनि आज चाहिँ हामीले विथ चपस्टिक छ होइन, यो हाम्रो फेभरेट फेभरेट ब्ल्याक बेन। अनि यो चाहिँ एकदम क्रन्ची क्रन्ची मोमो होइन, एकदमै क्रन्चीवाला। अनि अन्डा, त्यही हो आजको च्यालेन्ज चाहिँ। अन्डा चाहिँ कसको फेभरेट हो? अन्डा सबैको फेभरेटै हो होइन। अनि हामीसँग अचार पनि छ यहाँ, कसैलाई चाहिन्छ भने मलाई चाहिँ चाहिँदैन होला, तर मोमो खानको लागि चाहिन्छ। त्यही हो, भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ। अनि हामीसँग पनिसमेन्ट पनि छ है, सेकेन्ड र थर्डलाई। ल भिडियो पुरा हेरेर साथ दिनु होला। भयो सुरु, ल अचार हालिँदैछ यहाँ चाहिँ होइन। ओके, ल अचार पनि हालिसक्यौँ होइन। ल रेडी, ल अचार पनि हालिसक्यौँ। अब त चार राखे पनि भयो नि। ल भयो, ल रेडी, ल रेडी, वान टु थ्री गो। साह्रै दो रहेछ हौ अन्डा छ। अन्डा घोपेर खानुभयो हौ? मोमो खानु गाह्रो जस्तो लाग्यो। अन्डा त गाह्रो छ त नि हौ, ला सकिन हौ। ए छिटो आइदिनु, ला मेरो त आएन हौ। टेन्सन भयो हौ, आउँछ हेर यहाँ। हत्तरी गाउ ला हरियो, कसरी जितिन्छ हौ? मेरो मोमो सिद्धि छ हो, mm.
ちょっと待って。 देखा आपने लापरवाही का नतीजा है। Please, yes, you can do this. ये क्या कह रही है तो दोनों चुप्पल ही लाता अंडा खाने वाले तो अंडा अंडा ले जो तीस पे साल आओ ना चाप ना तेरी कारों नानी बाबू आओ आओ ना चिटे ना दो का मां देला लला बोल चुके चौके चौके ना चाइना वो चुन बोल चाहे I don't know. I'm going to go to the house. I'm going to go to the house. त्यो नै ठुलो कुरा हो होइन तपाईँले ट्राई त गर्नुभएको थियो त्यो अचार त्यति धेरै नहाल्नु पर्थ्यो क्या अचारसँग त हुँदैन थियो नि त यो त हो नि मेन त यो त पछि हालेर हो कि खाना गाह्रो हुन्छ नि चिप्लिन्छ अन्डा त मैले खाइहालेँ मैले चाहिँ एकदमै उ गरेँ क्या अनि त्यो अन्डा आफैले गल्ती गरेछु अन्डा ढिलो खाएँ अन्डा सुईमा खाएको भए त विनर हुन्थ्यो कस्तो हुन्थ्यो यसलाई मैले म पनि यस्तो गाह्रो गर्दै सकेको थिएँ आफ्नो मोमो खाएँ के गरी हाला ल गाइज हामीलाई चाहिँ मजा आयो हजुरहरूलाई कस्तो लाग्यो होइन अनि अनि आजको विनर बाबा होइन अनि आज चाहिँ पनिसमेन्ट के छ भने नि ल गाइज अब आज हाम्रो पनिसमेन्ट चाहिँ यही भयो होइन हेर्दा सजिलो देख्यो भने गाह्रो छ
टाइमर सुरु हुन्छ टाइमर निकाल्दा कान्छी टाइमर यही हो टाइमर 2 मिनट्स पानी पर्यो सिना छ हेर्यो ल 2 मिनट्स हैन ल भयो ल पहिला मुखमा हाल्नु अनि मात्रै टाइमर हेर्यो ए त्यस्तो दुईटा मुखमा दुईटा यसरी हातमा ल हातमा राखि हाल्नु त पैतालिस सेकेन्डमा पनिसमेन्ट हो नि त पनिसमेन्ट गाह्रो हुनु पर्यो होइन गाह्रो छ मुठी है मुठी ओ मुठी तेरो मुख कसी दियो जस्तो छ हौ ए म मुखको चाहिँ गर्न सक्छु मलाई आइफोन मनपर्छ खान त्यो हातमा हातमा अबि टाइमर पच छ है अनि तिमीले हात छोड्यो नि त अब त 15 सेकेन्ड बरा 9 8 7 ए मुखबाट सिल 4 3 2 1 ओ स्लासी दे बट कस्तो थियो पनिसमेन्ट खतरा थियो फुल्यो सुन्न भाइ हेर त कत्रो कत्रो भएको कसैको रातो कसैको होइन सुन्नेको ल गाइज पनिसमेन्ट पनि सकिएको छ होइन मुखको त मलाई केही फिल भएन कि यो हातमा नि राम्रो गाह्रो हुन्छ नि मुखमा त अलिक त्यस्तो भयो मुखमा तपाईँले यताउति खेलाउनु भएन होला नि त खेलाएको यहाँ घाउ छ कसरी खेलाउनु झन् शीतल हुन्छ नि र अवश्यै हजुर आजको भिडियो कस्तो लाग्यो मनपर्ने लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला अनि हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरिदिनु होला ब्लगहरू डेली आइरहेको छ हजुरहरू धेरैजनाले गर्नुभएको छैन सब्सक्राइब होइन अनि सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ र आजको लागि यति नै फेरि अर्को भिडियो भेटौँला बाई